7 लाख लिएको आरोप लागेका भुटानी शरणार्थी नेता टेकनाथ रिजाल पक्राउ परेको समाचार नेपाल आजबाट बिहीबार 2080 ज्येष्ठ 4 गते नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानका क्रममा भुटानी शरणार्थी नेता टेकनाथ रिजाल पक्राउ परेको खबर आएको छ रिजाललाई बिहीबार झापाबाट काठमाडौँ ल्याइएको खबर छ केशव दुलाल सानु भण्डारी लगायतले दिएको बयानका आधारमा उनीमाथि प्रहरीले निगरानी बढाएको थियो गिरोहसँग उनको पनि आर्थिक साँठगाँठ रहेको तथ्यहरू भेटिएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो यसअघि भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका मोरुङका सागर राईले रिजाललाई समेत मुछेका थिए उनले बयानका क्रममा रिजाललाई 7 लाख रुपियाँ दिएको दावी गरेका थिए नक्कली शरणार्थी प्रकरणमा रिजालको भूमिका के हो भन्ने प्रहरीले खुलाएको छैन स्रोतका अनुसार नक्कली भुटानी शरणार्थी बनाउने गिरोहसँग रिजालको आर्थिक लेनदेन देखिन्छ पछिल्लो समय रिजाल झापामा बस्थे उनीसँग पनि गिरोहको मानिसको आर्थिक लेनदेन देखिएपछि सोधपुछका लागि बोलाइएको थियो प्रहरी स्रोतले भन्यो उनी आफै प्रहरी कार्यालयमा पुगेपछि पक्राउ परेका हुन् रिजालले लामो समयसम्म भुटानी शरणार्थीहरूको नेताको रूपमा काम गरेका थिए एकजना जाऊ न त्यहाँ अगाडि जाँदैन पछाडि बसु उता पो लगेर कन्फ्युज छ यसरी चेक गरेर त सोध त होइन होइन के हो Thank you.